बन्द गराउने गरी मोर्चा पनि गठन गरिएको छ, समाजवादी मोर्चा। अब अहिले हामी अरू पार्टीलाई गाली गलौज गर्नु पनि छैन, आलोचना गर्न यहाँ उभिएको पनि होइनौँ। अघि राममायाले एउटा प्रस्ताव राख्नु भएको छ, एउटा पीडित हाम्रा नगरका वडा नम्बर 3 का एकजना भाइ धनबहादुर गुरुङ, हिजोको वडा नम्बर 4 अहिलेको 3 खस्रे, उहाँलाई क्यान्सर रोगी पीडित हुनुहुन्छ, उहाँको सहयोगार्थ पनि भन्नुभएको छ, राम्रो कामको सुरुवात भएको छ, विद्यार्थी सम्मान भन्ने कुरा भएको छ, हामीले नगरपालिकाबाट शिक्षक विद्यार्थी सम्मान गरेका छौँ, पार्टीले पनि गर्न खोज्नु भएको छ। यो दुइटै कार्यक्रमको आयोजना गरेर शुभकामना आदान प्रदान कार्यक्रमको सहित यो कार्यक्रम आयोजना गर्नुभयो। म सबै नगरवासीलाई, स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्ण नगरवासी नेपालीहरू सबैप्रति म मेरो पार्टी नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्र र जिल्ला नगर र नगरपालिकाबाट सबै सबै यहाँ नेतृत्वगण प्रमुख अतिथिदेखि सबैप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामनाको केही कुराहरू केही व्यक्त गर्नको लागि यहाँहरूले चाहिँ मौका दिनुभएकोमा म हृदयदेखि नै आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै कुरामा अल्मल्याउने भन्दा पनि म एउटा दुईटा विषयलाई अलिकति आदरणीय व्यक्तित्व जो चाहिँ नेपाल सरकारको पूर्व राज्य मन्त्री भइसक्नु भएको छ र हालको क्याबिनेटको आदरणीय प्रधानमन्त्रीका विशेष व्यक्तित्वको रूपमा म लिन चाहन्छु आदरणीय व्यक्तित्व लालदो तामाङज्यूलाई। र मैले धेरै कुराहरू शुभकामनाको क्रममा भन्नुभन्दा पनि वास्तविक अवस्थालाई चाहिँ ध्यानमा राखेर यो एउटा समयलाई मैले अलिकति तपाईँ हाम्रै समस्याको बारेमा अलिकति कुरा गर्न चाहेँ। सर्व तहको शिक्षाको निमित्त र विशेष गरी हाम्रो यो चाहिँ तामाङ बाहुल्य क्षेत्र भएको हुनाले यहाँका नानी बाबुहरू चाहिँ समयमै खाना खाएर विद्यालय जान नसक्ने जुन अवस्था छ यसबाट मुक्ति नपाउँदासम्मको अवस्थामा हामीले वडा नम्बर 3 को शिक्षालाई सही दिशामा अगाडि लान सक्छौँ जस्तो चाहिँ मलाई लाग्दैन। यसभन्दा पछाडि हामी नृत्य प्रस्तुत गर्नेछौँ, यहाँको स्थानीय बहिनीहरूलाई नृत्यको लागि तयार भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै नगरकोट नालदुम नगरकोट पर्यटन विकास समिति तथा मणन्देवपुर नगरपालिका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कमरेड रोहितलाई राजनीति हिसाबले यो वडा नम्बर 3 पनि एउटा ऐतिहासिक राजनीति बोक्ने वडाहरूमै पर्छ। यो नयाँगाउँ 3 नम्बरलाई पनि एउटा पर्यटन हबको लागि चाहिँ पर्यटन दृष्टिकोणले यो ठाउँलाई पनि एकदम उपयुक्त ठाउँ भएको कारणले गर्दा यो पर्यटकहरूलाई नगरकोट आएको पर्यटकहरूलाई अब हामीले नगरकोटको माने खसे डाँडामा झार्नुपर्छ, इभन यो गाउँहरूमा पनि झार्नुपर्छ। एउटा होमस्टेको सिद्धान्त अन्तर हामीले यो गाउँतिर पनि ल्याउन सक्यौँ भने मलाई लाग्छ यहाँको जनताको पनि आर्थिक उपार्जनमा अलिकति टेवा पुग्न सक्थ्यो भन्ने। हामीले निमन्त्रणा गरेका थियौँ, उहाँहरू आउनु भएन जस्तो लाग्यो। त्यसै गरी मैले यहाँ देखिरहेको छु नेकपा एमाले अन्तर्गत मण्डन्देपुर नगरपालिका विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई सम्मानको कार्यक्रम छ, शैक्षिक सामग्री वितरण कार्यक्रम राख्नु भएको छ, यसको लागि म चाहिँ आयोजक टिमलाई सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी
आज जसरी जनता द्वारा निर्वाचित प्रतिनिधिहरूले जनता का निम्ति गरिएका कामहरू पारदर्शी भएका छन् कि छैनन्, जनताले ती चीजहरूको अनुभूति गरेका छन् कि छैनन्, हाम्रा जीवनशैलीहरूमा जनताले कतै हामीले गरेका वाचा अनुसारका चीजहरू प्राप्त गर्न सके कि सकेनन्, हामी यो समीक्षाको घडीमा छौँ। पर्यटकीय क्षेत्र नगरकोट नजिक रहेको हाम्रो मण्डन देउपुर नगरपालिका, यो नगरपालिकाको यो नजिक जुन हाम्रो पर्यटकीय गन्तव्यको नजिक जुन यो नयाँ गाउँ, यस ठाउँमा हामीले हुन त यो हामी वर्षैपछि मनाउने चाड हाम्रो दसैँ तिहार र विभिन्न चरणमा मनाउने हाम्रो चाडपर्वहरू छन्, तर आज यो विशेष यो विजयादशमीको अवसरमा यहाँहरूले यत्रो सहभागिता भएर यो एउटा सांस्कृतिक कार्यक्रमको आयोजना गर्नुभएको छ। यो सांस्कृतिक कार्यक्रमको माध्यमबाट यहाँहरू हामी सबै मिलेर विजयादशमीको शुभकामना आदान प्रदान गर्ने एउटा जुन एउटा भेटघाट गर्ने अवसर गर्नुभएको छ, जुराउनु भएको छ, यो आयोजना गर्नुभएको छ। यो कार्यक्रम आयोजनप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु।